Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. अपोलो पेन्ट्स प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिङ्क. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. Ambe Steels. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन चाहिँ होला? अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन. अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा विथ रवि लामिछाने. आजको सिधा कुरामा प्रस्तुत गर्ने विषयवस्तुबारे जानकारी गराउँछु. आदरणीय दर्शक महानुभावहरू, बतासलाई नारायण हिटी छिराउन सघाउने निर्देशक दाहालले राजीनामा दिएसँगै यस प्रकरणको अर्को पाटो आजको कार्यक्रममा खुला गर्नेछौँ, जहाँ सेटिङबाट बाहिरिएका अर्का कम्पनीका सञ्चालक स्टुडियोमा लाइभ आउँदैछन्. र आजकै सिधा कुरामा प्रस्तुत गर्न लागिरहेको छौँ सप्तरीको एउटा अधुरो आवास कार्यक्रम, जहाँ लाभग्राहीलाई ऋणमा डुबाइएको छ. यसबारेको विशेष प्रस्तुति आजको कार्यक्रममा प्रस्तुत गर्छौँ. र आजकै सिधा कुरामा हामी प्रस्तुत गर्न गइरहेका छौँ अदालतमा सेटिङ मिलाएर बिचौलियाहरूले 9वटा मुद्दामा एउटै व्यक्तिको जग्गा रोक्का राखेको विषय प्रस्तुत गर्नेछौँ र विभिन्न अन्य विषय तपाईँका टेलिफोन कलहरू सहितको आजको कार्यक्रम विशेष कार्यक्रम हुनेछ. नमस्ते. कार्यक्रम सिधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. हाम्रो देशमा विवाद भन्ने कुरा त जेमा पनि गरिन्छ. विवाद भएन भने पनि यो देशमा किन विवाद हुँदैन भनेर नै विवाद हुन्छ जस्तो लाग्दछ. नेपाल एकीकरणका नायक राजा पृथ्वीनारायण शाहका विषयमा विवाद हुन थालेको केही वर्ष भयो. विरोध विवाद गर्न जति पनि पाइन्छ, तर कसका विषयमा कुन हदसम्म भन्ने चाहिँ हुन्छ. यो भूमि त पृथ्वीनारायण शाहभन्दा पहिला पनि थियो. उनले केवल राज्य विस्तार गरेका हुन् भनेर पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता नमान्ने तर्कहरू पनि छन्. संसारभरि राष्ट्र निर्माणमा सबैभन्दा बढी अथवा धेरै योगदान दिएका व्यक्तिहरूलाई मानिन्छ, पुजिन्छ. देशका सबै जनताले मानुन् भन्ने सोच्न पनि पर्दैन, किनभने भारतमा पनि बापु भनिने महात्मा गान्धीको विरोध हुने गरेको देखिन्छ. त्यस्तै अमेरिका नै पत्ता लगाउने क्रिस्टोफर सम्मको पनि विरोध भएको सुनिन्छ, देखिन्छ. समस्या त यहाँ दुई थरी विचारधारामा विश्वास गरेर बाँडिनेहरूको छ. एकाथरी विचारधारामा विश्वास गर्ने हो भने पृथ्वीनारायण शाहको विरोध गर्नै पर्ने र अर्कातिर उभिएकाहरूले पृथ्वीनारायण शाहको समर्थन गर्नै पर्ने गरी मानिसहरू बाँडिएको देखेर चाहिँ अचम्म लाग्दछ. हाजिर जनाएसरी एक लड विरोध गरेर आगो झोस्ने शैलीमा प्रस्तुत हुने र राजाभन्दा ठुला राजावादी बन्ने प्रवृत्तिले हरेक वर्ष पुसको जाडो महिना तताउँछ. यो देश एकीकरण गर्नेलाई राष्ट्र निर्माता मान्न कसैले मन सानो पार्नु पर्दैन हजुर. यो देशलाई सिङ्गो नेपाल बनाउने, हामीलाई नेपाली भनेर गौरवका साथ भन्न सक्ने बनाउने को हुन् त पृथ्वीनारायण शाह नभए? ती जो हुन् तिनैलाई राष्ट्र निर्माता मानौँ. तर तमाम ऐतिहासिक तथ्यहरूले भनेअनुसार राज्य विस्तार गर्ने मनसाय मात्रै राखेर नै सही. यो कामको नेतृत्व राजा पृथ्वीनारायण शाहले गरेका हुन्. त्यसैले यो राष्ट्र एकीकरण गर्ने क्रममा उनीबाट भएका भनिएका तमाम कमी कमजोरीहरूमा गहिरो दुःख व्यक्त गर्दै पनि यो देश नेपाल बनाउने श्रेय पृथ्वीनारायण शाहलाई जान्छ. इतिहासमा भएका गल्ती कमजोरी कमीमा बहस गर्न चाहिँ खुल्ला हुनुपर्छ. तर यसरी हामीले चाहिँ खुला बहस गर्नको लागि, यसरी चाहिँ खुला हुनको लागि मानौँ यसरी पनि नगरौँ बहस कि नेपाल एकीकरण भएर ठुलो भुलै भयो भने जसरी बहस गर्न पनि जरुरी छैन. रिपिट गरेर भन्छु, उनको भन्दा बढी योगदान यो देश बनाउन अरू कसैले गरेका छन् भने तिनैलाई मान्न हामी तयार छौँ.
भएका संरचना समेत भत्काउने, खुलेका उद्योग कल कारखाना समेत बन्द गराउने नेताहरू चाहिँ महान आदर्श रे अनि यो मुलुकलाई एकीकरण गर्ने नेता चाहिँ विस्तारवादी। मैले पृथ्वीनारायण शाहलाई विस्तारवादी या युद्ध अपराधी मान्न पाइँदैन भनेको छैन, मान्नेले माने पनि हुन्छ। लोकतन्त्रको सुन्दरता नै यही अभिव्यक्तिको स्वतन्त्रता हो। तर यो लोकतन्त्रलाई यति धेरै सुन्दर पनि नबनाऊ कि विरोध गर्नेले पृथ्वीनारायण शाहलाई सार्वजनिक ठाउँमा उभिएर थुकोस्। विमति राख्न नपाउने कुरा छैन, तर मर्यादाको सीमा नाघेर विमति राख्दा समाज नराम्रोसँग भाँडिन्छ। समर्थनका जिन्दाबाद र विरोधका मुर्दाबादका सीमा हुन्छन्, छैनन् भने बनाउनु पर्छ। शाहवंशका कोही राजा वा पूर्व राजा ज्ञानेन्द्रका कदमको विरोधको शिकार पृथ्वीनारायण शाहलाई बनाइएको हो भने त्यो गलत हुन जान्छ। त्यो कालखण्डका हरेक लडाइँहरू रक्तरञ्जित थिए। अस्ति भर्खरैको सशस्त्र द्वन्द्व पनि रक्त रञ्जित थियो। 17,000 नागरिक मरे, मारिए। द्वन्द्वको औचित्य पुष्टि नहुँदै पनि सयौं हजारौं नागरिक बेपत्ता अङ्गभङ्ग हुँदै पनि यो देशमा प्रचण्ड बाबुरामहरूले नाक आँखा निधार ढाकिने गरी माला लगाएर सिन्दुरे जात्रा त गरिरहेका छन् नि, छैनन् र? 300 वर्ष अघिको घाउ त यति विघ्न दुख्छ भने अस्ति भर्खरैको घाउ कति चराइरहेको होला। पृथ्वीनारायण शाहको युद्धले औचित्य पुष्टि गर्यो, यो देश एकीकरण भयो कि आजका मितिमा सशस्त्र युद्धले आफ्नो औचित्य पुष्टि गरिसक्यो? मलाई थाहा छ यहाँ साइलेन्ट भोटर्सलाई फेरि आफ्नो पोल्टामा पार्न पनि पृथ्वीनारायण शाहको समर्थन गर्न झरेका मानिसहरू गौडामा भेटिन्छन्। पृथ्वीनारायण बोकेर भोट माग्न हिँडेकाहरूको अति राष्ट्रवादका पक्षमा छैन म। अनि कोही विरोध गर्नेलाई पनि थुमथुमाउने शैलीमा बची पृथ्वीनारायण शाहको पक्षमा बोल्दैछन्, डराई च्याई। जनमत पृथ्वीनारायण शाहतिर भारी भएको बुझेपछि सर्दै आइरहेका स्याल जस्ता बाठा राजनीतिज्ञहरूलाई चाहिँ चिनौँ। राष्ट्र निर्मातालाई राजनीतिभन्दा माथि राखौँ। आज बिहान देशका प्रधानमन्त्रीले ट्विट गर्दै लेखेका छन्, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइमा हार्दिक शुभकामना। पृथ्वीनारायण शाह राष्ट्र निर्माता नै हुन् भने प्रधानमन्त्रीले भनेअनुसार र पुस 27 राष्ट्रिय एकता दिवस नै हो भने खोइ त यो दिवस मनाएको। यो देशका प्रधानमन्त्रीले नै राष्ट्रिय एकता दिवस भनिसकेपछि म चाहिँ एकैछिनलाई भए पनि सेलिब्रेट गर्छु। दियो बालेर, रिसराग फालेर, सबै विचारलाई अङ्गालो हालेर। आउनुहोस् एकैछिन राष्ट्रिय एकता दिवस मनाऊ। प्रधानमन्त्रीले भनिसकेपछि हामीले नमनाउने कुरै भएन। एकैछिनलाई यो दियो बालेर, रिसराग फालेर एकअर्काको विरोधलाई पनि स्वागत गर्दै राष्ट्रिय एकता दिवस मनाऊ भन्दै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित भएका छौँ। कार्यक्रम सुरुवात गर्न चाहन्छु आजको पहिलो विषयबाट। यस अघिको कार्यक्रममा हामीले नारायण हिटी सङ्ग्रहालयमा बगैँचा क्याफे एन्ड रेस्टुरेन्ट सञ्चालन गर्ने ठेक्का पारेर संरचना निर्माण सुरु गरेपछि विवादित बनेका बतास अर्गनाइजेसनका प्रमुख आनन्दराज बताससँग कुराकानी गरेका थियौँ। उनले आफूले ठेक्का पारेर कानुन सम्मत रूपमै काम सुरु गरेको दावी गरेका थिए। तर आज हामीले उनको कम्पनीलाई ठेक्का पार्नका लागि मिलाइएको सेटिङको एउटा प्रमाण फेला पारेका छौँ। हुन त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको छानबिनमा बताससँगको मिलेमतो देखिएपछि नारायण हिटी दरबार सङ्ग्रहालय गणतन्त्र स्मारक व्यवस्थापन र सञ्चालन समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले राजीनामा नै दिइसकेका छन्। तर उनको टिमले कसरी बताससँग सेटिङ मिलायो त? टेन्डर प्रक्रियामै गरिएको जालझेलका विषयमा तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि टेन्डर प्रक्रियामा सहभागी भएको तर टेन्डरको रकम जम्गा नगरेको बाहना प्रक्रियाबाटै निकालिएका जोकस रेस्टो एन्ड लज जुन अहिले कार्की मेगा किचनका को रूपमा चिनिएको छ, यसका सञ्चालक बीएस कार्कीसँग स्टुडियोमा नै लाइभ कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। नारायण हिटी दरबार सङ्ग्रहालय गणतन्त्र स्मारक व्यवस्थापन र सञ्चालन समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले राजीनामा दिएका छन्। बतास अर्गनाइजेसनलाई दरबारमा क्याफेटेरिया बनाउन मिलिमत्त गरेको देखिएपछि दाहालले राजीनामा दिएका हुन्। बतास अर्गनाइजेसनका लागि कसरी मिलाए त भेष नारायण दाहालले सेटिङ?
दरबार अवलोकन गर्न आउने आगन्तुकका लागि सस्तोमा खाजा दिलाउने उद्देश्यले भन्दै दरबारभित्रको 6.34 आना जमिनमा क्याफेटेरिया बनाउन भनी 2077 साउन 26 गते पत्रिकामा सूचना प्रकाशित भयो। सूचना प्रकाशित भएपछि 6वटा कम्पनीहरूले आवेदन फारम खरिद गरे तर पछि 4वटा मात्रै कम्पनीले क्याफेटेरियाका लागि आवेदन दिए, जसमा 3वटा त बतास अर्गनाइजेसनका मात्रै थिए। चौथो कम्पनी थियो बेस कार्कीको जोकर्स रेस्टुरेन्ट एन्ड लन्च। देखाउनका लागि 4वटा कम्पनीले भए पनि प्रतिस्पर्धा बतास अर्गनाइजेसन र जोकर्स रेस्टुरेन्ट एन्ड लन्च बीच थियो। 2077 साल असोज 19 गते यी दुई कम्पनीले हालेका 4वटा टेन्डर खोलियो। टेन्डर खोल्दै गर्दा भेषनारायण दाहाल र दरबार संग्रहालयका अन्य कर्मचारीले जोकर्स रेस्टुरेन्ट एन्ड लन्चले टेन्डरका लागि पैसा नै जम्मा नगरेको भन्दै बतास अर्गनाइजेसनलाई क्याफेटेरिया भवन बनाउन दिने निर्णय गर्यो। तर यो म्यासेज हेर्नुहोस्। यसमा नारायणहिटी दरबार संग्रहालयले जोकर्सलाई 5,58,000 रुपियाँ फिर्ता गरेको देखिन्छ। जोकर्सका तर्फबाट कार्कीले नारायणहिटी दरबार संग्रहालयको राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा 10:45 पैसा जम्मा गरेका थिए। तर दरबारका कर्मचारीले जोकर्सले पैसा नै जम्मा नगरेको भन्दै जोकर्सलाई पन्छाएर बतासलाई टेन्डर पारिदियो। त्यति मात्र होइन, भेषनारायण दाहाल र उनको टिमले 6.34 आनामा क्याफेटेरिया बनाउने नाममा 15 रोपनि जमिन बगैँचा र पार्किङ बनाउन बतास समूहलाई दियो। खासमा कर्मचारीहरूले किन जोकर्सले पैसा नै जम्मा नगरेको भने त खासमा बतासलाई सेटिङमा क्याफेटेरिया बनाउन नदिएको भए वा निष्पक्ष रूपमा टेन्डर खोलिएको भए दरबारभित्र क्याफेटेरिया बनाउने टेन्डर जोकर्स रेस्टुरेन्ट एन्ड लन्चले पाउँथ्यो। बडाबडमा गरिएको टेन्डरमा 2,20,000 रुपियाँ भाडा मागिएकोमा बतासले 2,21,000 दिने भनी टेन्डर हालेको थियो भने जबकि जोकर्सले 2,30,000 रुपियाँ प्रस्ताव गरेको थियो। जोकर्सले टेन्डर हालेको यो प्रमाण हेर्नुहोस्। बतासले भने जोकर्सले भन्दा 9,000 कमको टेन्डर हालेको देखिन्छ। नारायणहिटी दरबार संग्रहालयका प्रवक्ता बुद्धि गुरुङले भनेको सुन्नुहोस्। त्यो बराबरमा हो नि सर, बराबरको टेन्डर हो होइन सर। अनि सबैभन्दा बढी हालेको चाहिँ त्यो अहिले चर्चाको विषय बनेको त्यो बतासले हालेको एमाउन्ट त हो नि सर। कति हालेको थियो? बराबर हो त्यो चाहिँ 2,21,000, त्यस्तै कति 618 कि कति छ सर। यसबाट प्रश्न हुन्छ, भेषनारायण दाहाल र अन्य कर्मचारीहरूले मिलेर कसरी बतासलाई दरबार छिराए? कार्यकारी निर्देशक दाहालले मंगलबार समितिको कार्यालयमा राजीनामा बुझाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आर्यले जानकारी दिए। दाहालले राजीनामाको एक प्रति आफूलाई पठाएको मन्त्री आर्यले बताए। बतास समूहले सार्वजनिक खरिद ऐन विपरीत मिलमतोमा नारायणहिटीमा चमेना गृहसहित 14 रोपनी जग्गा कौडीको मूल्यमा हात पारेको पर्यटन मन्त्रालयको छानबिनमा देखिएको छ। मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा गत बुधबार गठित नारायणहिटी दरबार संग्रहालयको परिसरमा क्यान्टिन क्याफेटेरिया सञ्चालन सम्बन्धी अध्ययन एवं छानबिन समितिले पुरानो दरबारकालीन ऐतिहासिक बङ्कर समेत होटल सञ्चालनका लागि बतास समूहले अतिक्रमण गरेको देखाएको छ। दर्शक महानुभावहरू, यो विषय हामीले सुरुवातदेखि नै निरन्तर फलोअप गरेको विषय हो। यसभन्दा अघिल्लो कार्यक्रममा हामीले आनन्द बतासीसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ। घटनाका सबै पाटोलाई केलाउने हाम्रो कार्यक्रमको उद्देश्य रहन्छ र आम दर्शक महानुभावहरूले यसमा दोषीहरू को हुन् भन्ने कुरामा मेन विश्लेषण गरी त्यसको पनि जानकारी गराउन अनुरोध गरेसँगै हामी त्यसको अर्को पाटोतर्फ आज प्रवेश गर्न गइरहेका छौँ। र आजको कार्यक्रममा हामीले यो टेन्डरको रकम नै जम्मा नगरिएको बहानामा प्रक्रियाबाट निकालिएको भनिएको जोकर्स रेस्टुरेन्ट एन्ड लज जुन अहिले कार्की मेगा किचन भएर नाम परिवर्तन मात्र भएको छ, यसका तत्कालीन जोकर्स रेस्टुरेन्टका सञ्चालक बीएस कार्कीलाई मैले स्टुडियोमा निमन्त्रणा गरेको छु। बीएसजी नमस्कार, स्वागत छ। नमस्ते हजुर। अब मैले धेरै जस्तो अतिथिहरूसँग कुराकानी गर्दाखेरि सधैँभरि आम दर्शक महानुभावहरूले जुन आफ्नो समय दिएर तपाईँ हामीलाई हेरिरहनु भएको छ, उहाँहरूप्रति र आफू जन्मिएको हुर्किएको समाजप्रति इमान्दार भएर जवाफ दिनुहोला भन्ने गर्दै आएको छु। यसैलाई म निरन्तरता दिन गइरहेको छु। आजको कार्यक्रममा तपाईँको र हाम्रो कुराकानी सुनिसकेपछि हामीले उजागर गर्न खोजेको प्रवृत्तिका कुराकानी हामी गर्नेछौँ। त्यो प्रवृत्तिका बारेमा यहाँले मसँग खुलेर कुरा गर्नुहुन्छ भन्ने शर्तमा तपाईँ र म आज स्टुडियोमा बसेका छौँ। धेरै दर्शक हामीलाई हेरिरहनु भएको छ। सत्य के रहेछ भने जान्नका लागि हो। तपाईँको अनुहार हेर्न, मेरो अनुहार हेर्न मात्र आउनुभएको होइन। हामी यो कुरामा क्लियर छौँ नि सर? क्लियर छौँ हजुर। भेरी गुड। अब टेन्डर प्रक्रियामा तपाईँको तत्कालीन जोकर्स रेस्टुरेन्ट हजुर चाहिँ टेन्डर प्रक्रियामा तपाईँ क्वालिफाई नै गर्नु भएन भनेर भनियो। गत कार्यक्रममा आनन्द बतासजीले पनि क्वालिफाई नगरेको हुनाले गएको भनेर भन्नुभयो। उहाँको कुरा रहेन। म प्रक्रियामा आउँछु, मिलेमतो कसले गरेको छ भन्ने कुरामा आउँछु।
के हो वास्तविकता के हो? तपाईँ कसरी क्वालिफाई हुनु भएन अथवा यो गलत हो, के हो यसबारे? सर्वप्रथम बोल्न दिनुभएका धन्यवाद। आजको विषयवस्तु यो सर्वाधिक चर्चाको विषयमा रहेको हुनाले मैले पनि म त्यहाँ पार्टिसिपेट भएको हुनाले या म एउटा बिडर भएको हुनाले केही न केही मैले पनि बोल्नुपर्छ भन्ने हिसाबले यो आज मैले त्यहाँभित्रको यथार्थ र भ्रम के हो भन्ने हिसाबले आज चिर्नलाई मेरो पार्टको म आज ओपिनियन राख्दैछु। हजुर, विषयवस्तु कहाँ रह्यो भने यो अत्याधिक चर्चाको विषय रहेको चिजमा म बिडर भएको नाताले मैले केही न केही बोल्नु पनि पर्छ, त्यहाँ जानेको कुराहरू बिल्कुल त्यो यथार्थ परकमा बसेर बोल्छु। आज कसैलाई आक्षेप लगाएर कुरा गर्ने पक्षमा पनि छुइनँ, यथार्थ जे हो त्यो कुरा बोल्ने पक्षमा छु। यसमा रह्यो के भने 2077 साल साउनको 26 गते टेन्डर प्रक्रियामा सुरु भयो। फर्स्ट डे प्रकाशित भएर 26 गते भएर हजुरको 35 दिन सूचना निकालेर टेन्डर प्रक्रिया अगाडि बढ्यो। त्यस पछाडि फेरि लकडाउन भयो। लकडाउन पछाडि फेरि 21 दिन 3 हप्ता लकडाउन भयो। त्यसको हाफमा फेरि 3 हप्ता टेन्डर थपेर असोजको 18 गते सबमिसनको लास्ट डेट बनाइयो। ओके, 19 गते 1 बजे टेन्डर खुल्यो। टेन्डरमा पार्टिसिपेट को थियौँ भने हामी प्रतिनिधि हिसाबले त्यहाँको कार्यकारी निर्देशक, लेखा प्रमुख, पुरातत्व विभागको कर्मचारीहरू, त्यहाँको उपसचिव, अब बतास ग्रुपको प्रतिनिधिहरू प्लस मेरो प्रतिनिधि बसेर टेन्डर प्रक्रिया खुलेको। त्यसमा के गर्यो भने नारायणी सङ्ग्रहालयले 2टा खाम माग्यो। एउटा खाममा हजुरको टेक्निकल डकुमेन्ट, एउटामा चाहिँ हजुरको आर्थिक डकुमेन्ट। त्यो भनेको त्यो टेन्डर हाल्ने प्रक्रिया नै त्यही बनाइयो। प्रक्रियामा दुईवटा मागियो, 2टा इन्भल्भ मागियो, 2टा खाममा डकुमेन्ट मागियो। ओके, 2टा खाममा डकुमेन्ट माग्दाखेरि के भयो भन्नुहुन्छ भने हजुरको मसँग प्रमाण पनि छ। हजुर, हामी त्यहाँ दर्शकहरूलाई देखाउँला भने के? हजुर, 2टा खाममा माग्दाखेरि के भयो भने उहाँहरूले भनेको क्लेम गरेको कुरामा जसरी मलाई डिस्क्वालिफाइड बनाएर झिकिएको कुराहरू उहाँ चाहिँ प्रसङ्ग निकाल्नुभयो। त्यस विषयमा मैले पनि आफ्नो क्लियर गर्नलाई मैले आज यो कुराहरू बोकेर आएको छु। हजुर, त्यसमा के भयो भने सम्पूर्ण डकुमेन्टहरू पुगेको भनियो। आर्थिक डकुमेन्ट के अरे हजुरको ब्याङ्क ग्यारेन्टी छैन भनियो, आई मिन ब्याङ्क भाउचर छैन भनियो। तर दुइटैमा के छ भने दुइटै हजुरको प्राविधिकमा प्लस आर्थिक डकुमेन्टमै हजुरको ब्याङ्क भाउचर मागिएको छ। अब अरू सबै डकुमेन्टहरू चाहिँ फोटोकपी दिइन्छ, ब्याङ्क भाउचर त सक्कल मागेको हुन्छ। अब आर्थिक डकुमेन्टमा हाल्दाखेरि बेटर हुन्छ भन्ने हाम्रो बुझाइ, हामीले एक्सपर्टसँग बुझ्दाखेरि आर्थिकमा हाल्दाखेरि झन् बेटर हुन्छ, किनभने अरू डकुमेन्ट जस्तो फोटोकपी हाल्नु मिल्ने चिज होइन त्यो। त्यो चाहिँ के भयो भने ओरिजिनलै हाल्नु पर्दाखेरि चाहिँ एउटै चिज 2 ठाउँमा मागेको छ। अब बेटर के हुन्छ भन्दाखेरिमा हजुरको आर्थिक डकुमेन्टमा ब्याङ्क भाउचर भनेको आर्थिक रिलेटेड भएको हुनाले त्यहाँ हाल्दाखेरि बेटर हुन्छ, हाम्रो भ्यालुएबल हुन्छ भन्ने हिसाबले हामीले आर्थिक नै भयो, त्यसमा नै भाउचर हाल्दा भयो। हाल्नु पर्दा ओरिजिनल हालियो, कपी हाल्ने कुरा भएन। ओरिजिनल हाल्यो। पैसा हालेको असोज 19 गते नयाँ बजारको वाणिज्य ब्याङ्कको शाखाबाट 10:45 उहाँहरूको ठमेल शाखाको खाता नम्बर 11,7/0-306 मा हामीले पैसा बुझायौँ। कति बुझायौँ म त पनि भन्छु हजुर। हजुर, नारायणीमा मैले 2,30,000 को दरले पर मन्थ हालेँ। 2,30,000 को दरले तपाईँले हाल्नुभयो? हालेँ। अनि हजुरको मैले उसमा गणतन्त्रमा 2,35,000 को दरले हालेँ। हजुर, यी दुईटाको कुल अमाउन्टको एकैछिन है, यसलाई दर्शकलाई बुझाउन सजिलो पार्नुपर्छ। 2,30,000 को दरले महिनाको भाडा पर्ने गरी तपाईँले हाल्नुभयो। हजुर, बतास समूहले कति हाल्यो? बतासले मलाई चाहिँ जानकारी छैन हजुर, 2,21,000 कति भन्ने आछ। 2 लाख तपाईँको भन्दा कम हाल्यो उसले? कम हालेको हजुर, होइन? हजुर, 2,20,000 माग्यो, 2,21,000 22,000 कति 2,21,000 त्यो त हजुरहरूले पनि बुझ्दा हुन्छ हाल्यो भनेको बतासभन्दा तपाईँले बढी हाल्नुभयो। हजुर, अनि त्यो हाल्नुभएको जुन डकुमेन्ट उनीहरूले मागे अनुसार हजुर बिड गर्दाखेरि 2वटा डकुमेन्ट बनाएर हालियो। हजुर, त्यसको प्रमाण पनि छ। त्यो पैसा लियो तपाईँको? लियो। ब्याङ्कले तपाईँलाई ओरिजिनल रिसिप्ट तपाईँले त्यहीँ हालेर पठाउनु भयो? हजुर, हालेँ। होइन? हजुर, हाल्नुभयो? हालेँ। समयभित्र हाल्नुभयो? मागेको प्रक्रियामा सबै पुरा गर्नुभयो? हजुर। त्यसमा तपाईँलाई ब्याङ्कले स्टेटमेन्ट पनि दियो? ब्याङ्कको स्टेटमेन्ट छ भने म दर्शकहरूलाई पनि देखाउँछु। ब्याङ्कले तपाईँलाई मेसेज पठायो, तपाईँले ओरिजिनल हाल्नुभयो, ब्याङ्कले तपाईँलाई मैले क्यासै पैसा हालेको फेरि त्यो दिन क्यास पैसा लगेर मैले हालेँ उसको एकाउन्टमा। एकाउन्ट नम्बर मैले भनिहालेँ 11,7/6 होइन, 7/0-306 मा मैले पैसा हालेँ ठमेल शाखाको वाणिज्य ब्याङ्कको उहाँहरूको एकाउन्टमा। त्यो त अहिले हामीले डिजिटल सर्भिसमा हेर्दा पनि भइहाल्छ। तपाईँलाई फिर्ता गर्दाखेरि त्यो आएको मेसेज त पैसा आएको फिर्ता गरेको मेसेज त मैले हजुरलाई प्रोभाइड पनि गरिहालेँ रिपोर्टमा। हजुर, त्यो कुरा हामीसँग छँदैछ। जबकि नारायणी दरबार सङ्ग्रहालयको कार्यकारी निर्देशक प्लस त्यहाँको लेखा प्रमुखले सही छाप गरेको मलाई चेक किन दियो त्यसो भए? पैसा हालिनँ भने मैले पैसा हालेको छुइनँ भने उहाँले चेक कसरी दिनुभयो?
त्यसको प्रमाण त मैले हजुरलाई दिएँ पनि। अब स्पष्ट पारौँ है। हजुर प्लिज। बढी अमाउन्टको बिडिङ तपाईँले गर्नुभएको छ हजुर होइन त? उहाँहरूले भन्दा बढी अमाउन्ट देखिन्छ, तपाईँले चाहिँ बढी गर्नुभएको देखिन्छ, तर उहाँको कम भयो। खालि के भने तपाईँहरूले 2वटा मागिएको थियो, एउटा आर्थिकको छुट्टै एन्भलप र 2वटा एन्भलपमा तपाईँले पठाउनु भयो। एन्भलप त्यही एउटै एन्भलपमा हाल्नुपर्छ भन्ने थिएन। छैन हजुर, त्यसको प्रमाण पनि टेकेर एउटा एन्भलपमा हाल्नु भएन, 2टा एन्भलपमा हाल्नु भनेर तपाईँलाई फेल गरिएको कि होइन? छैन हजुर, त्यो त म तपाईँलाई दिएको कारण के त? तपाईँलाई बिड नगराइएको? उहाँहरूले बिड नगराएको कारण चाहिँ उहाँहरूले लेख्नु भएको पनि त्यही छ अरे होइन हजुरको? के छ अरे भन्दा उहाँहरू डिस्क्वालिफाइड भएको कारण चाहिँ ब्याङ्क ग्यारेन्टीको पेपर तपाईँहरूको देखिएन भन्नुभयो अरे। मैले उहाँहरूलाई पनि भने तपाईँहरूले अहिले गएर हेर्नुहोस्, तपाईँको एकाउन्टमा म्यासेज त आएको छ होला, पैसा त मैले हालेको छु, पैसा हालेको म्यासेजहरू त आएको होला। मैले मेरो डकुमेन्ट चाहिँ मेरो अर्को खाममा इन्भल्भ छ होइन, क्रस चेक गर्ने भए तपाईँले ब्याङ्कमा पनि गर्न सक्नुहुन्छ, या तपाईँको माध्यम छ होला। तपाईँले हाल्नुभएको पैसा जम्मा भयो? जम्मा भएको पैसा हो, डेफिनेटली भयो। तर उहाँहरूले के भन्नुभयो भने तैँले किन उसमा हालिनुहोस् भन्नुभयो, प्राविधिकमा हालिनुहोस्, प्राविधिकको खाममा किन हालिनुहोस् भनेर इनिसियली प्राविधिक खाम सुरुमा प्राविधिक खाम खोलियो। प्राविधिकमा किन नहाल्नु भएको त तपाईँले? होइन, प्राविधिकमा मैले अघि पनि हजुरलाई जाहेरी गरेँ, प्राविधिकमै हाल्नुपर्छ भन्ने छैन। किन मागिएको छैन? मागिएको छैन, दुईटैमा मागेको छ। अब सकल दुईटा त हुँदैन हामीसँग, हुँदैन। सकल नभएपछि के भयो भने हजुरको दुईटामा मागेपछि आर्थिक डकुमेन्ट आर्थिकमा हाल्दा बेटर हुन्छ भन्ने मैले पनि एक्सपर्टहरूलाई सोधेर हालेको हो। किन भन्दाखेरि आर्थिक डकुमेन्ट आर्थिकमा हाल्दा हुन्छ भनेर भने त्यो कुरा मैले उहाँहरू जस्टिफाई पनि गरेँ। त्योमा त्यस्तो किसिमको स्पेसिफिकेसन पनि केही थिएन? केही थिएन होइन, उहाँहरूको लिखित प्रमाण छ हजुरको। उहाँले लेख्नु भाउचर अफ डिपोजिट अफ सेक्युरिटी मनी वा बिड 1 भनेर आर्थिकमै छ। आर्थिक त मसँग ओरिजिनल छ, आर्थिकको फाइलमा हाल्नु मैले हालेँ हजुर, त्यसैमा हालिएको मैले हालेँ हजुर। आर्थिकमा पनि भनेको छ, प्राविधिकमा पनि भनेको थियो, तर मैले आर्थिकमा हालेँ। मैले उहाँहरू त्यो कुरा मेन्सन पनि गरेँ, आर्थिकमा हालेको छु, ओरिजिनल नै हाल्नु, ओरिजिनलै हालेँ। किनभने यसको त फोटोकपी हुँदैन, फोटोकपी फेरि फोटोकपी हाल्यो भने झन् मान्यता हुँदैन, डिस्क्वालिफाइड स्वत हुन्थ्यो होइन, अथवा कृत्य हुन सक्थ्यो भनेर। मतलब तपाईँको अहिले यो सबै अहिले हामीले गरेको यो कुराकानीको के भने कुनै पनि प्रक्रियामा तपाईँले मिस गर्नुभएको छैन, तपाईँको बिडिङ अमाउन्ट बढी छ, कुनै प्रक्रिया फरक पार्नु भएको छैन, अझ तपाईँले त्यसलाई अक्षरशः पालन गर्नुभएको छ, 2वटा एन्भलप पठाउनु भएको छ, आर्थिक विवरण पठाउने ठाउँमा नै डिपोजिट गरेको ओरिजिनल रसिद तपाईँले हार्नु भएको छ, जुन पैसा डिपोजिट पनि भयो र तपाईँलाई पछि फिर्ता पनि भयो। लगभग 1 महिना पछाडि मलाई 16 डिसेम्बर 2020 भनेपछि हजुरको मङ्सिर 1 गते होला लास्ट इयरको मेरोमा फिर्ता आएको छ। त्यो भनेको 1.5 जति महिनाहरूमा मलाई फिर्ता आएको छ भनेपछि मलाई गणतन्त्र नारी नीति सङ्ग्रहालयले या गणतन्त्र स्मारक मलाई किन पैसा दियो होला त? त्यसो भए मसँग त प्रुफ छ नि त, उहाँहरूको सिग्नेचर भएको त। किन दिनुभयो त? मैले पैसा हालिनँ, बिड पनि हालिनँ भने उहाँहरू फिर्ता के दिनुभयो त मलाई? राज्यको पैसा त दिनुभएको होइन। अनि फेरि त्यहाँका प्रवक्ताले त फेरि बिडिङ अमाउन्ट छ बतासको बढी भनेर भन्नुभयो फेरि। त्यो चाहिँ अब हजुरहरूले पनि छानबिन गर्ने कुरा हो होइन हजुर? उहाँहरूको कति छ भन्ने कुराहरू, मेरो कति छ भन्ने कुराहरू त मेरो प्रुफ मैले दिने हो अहिलेलाई हजुरहरूको। उहाँहरूको कति छ भन्ने कुरा चाहिँ हजुरहरू फाइन्ड आउट गर्नु पर्ला, या कमिटी बनेको होला त्यसले पनि छानबिन गर्ला। अब तपाईँको विचारमा यहाँ भएको के हो, के गर्न खोजिएको हो, तपाईँलाई के लाग्छ? तपाईँले व्यक्तिलाई आक्षेप लाउनु भयो परेन? तपाईँको हिसाबले त अब अहिले पनि यदि छानबिन हुने हो भने त बिडका हिसाबले तपाईँ पर्नुभयो होइन? अब मेरो विचारमा के हो भने म अहिले आज म यस कार्यक्रममा लाइभ बोल्दै जाँदाखेरि मलाई चाहियो भन्दै आउने मेरो काम पनि होइन, आवश्यकता नि होइन। तर हेर्दा त अधिकार त तपाईँको देखिन्छ। अधिकारको होला सक्ला, तर अधिकार जमाउनु पर्यो भनेर मेरो मान्यता पनि होइन, मलाई चाहियो भनेर भन्न आएको पनि होइन। यथार्थको विषयमा मलाई जसरी उहाँहरूले डिस्क्वालिफाइड गर्नुभयो, अरू कुनै डकुमेन्टमा डिस्क्वालिफाइड भन्नुभएको छैन। ब्याङ्क भाउचर भन्नुभएको छ, ब्याङ्क भाउचर मैले पैसा डिपोजिट गरेको स्लिप हालेको छु, नहालेको भए उहाँले किन दिनुभयो मलाई पैसा? 5,58,000 रुपियाँ मलाई पैसा दिनुभएको छ डिसेम्बर 16 2020 मलाई। उहाँहरूले किन दिनुभयो त त्यसो? मलाई हालेको छैन भनेपछि नदिनुपर्ने हो। राज्यले मलाई नारी पैसा त दिँदैन होला त्यतिकै पनि, मसँग त सबै प्रुफ छ त्यो विषयमा चाहिँ। अब त्यो विषय र अर्को विषय के रह्यो भन्नुहुन्छ भने हजुरको महत्त्वपूर्ण कुराहरू के हो भने ठेक्का प्रक्रियाको विषयमा अब हामी सबै प्रतिनिधि बसेर ठेक्का खुल्यो, सबैजना बस्यौँ। अब मैले पैसा राखेको विषय पनि मैले हजुरलाई जाहेर गरिहालेँ। अब यहाँ के रह्यो भने नि म सामान्य व्यवसायी हो, म ठुलो व्यवसायी पनि होइन। 6.34 आना पैसामा क्षेत्रफल भनेर उहाँहरूले खोल्नु भएको छ। फेरि यो शब्द भनेको रेस्टुरेन्ट भन्ने छैन, क्यान्टिन/क्याफेटेरिया मिनिङ पनि त्यही हो। उहाँहरूले ब्रिफिङ गरेको पनि त्यही हो। त्यहाँको कार्यकारी प्रमुखले, त्यहाँको अरू कर्मचारी हामीले ब्रिफिङ गरेको उद्देश्य के हो? म किनभने यो उसको ठेक्काको दौरानमा 15-20 चोटि त्यहाँ आवाज आउट गरेँ, किनभने हेर्नु पऱ्यो 6.34 आना जग्गामा चर्चेको घर, रातो घर, त्यसमा टच भएको 2टा शौचालयलाई 6.34 आना भनिन्छ भन्नुभयो। त्यति नै हो, त्यति नै हो। त्यसको क्षेत्रफल भन्नुहुन्छ भने वर्ग फिटमा हजुरको 2170 स्क्वायर फिट, त्यति हो।
अब रेस्टुरेन्ट भनिएको छैन, रेस्टुरेन्ट भनेको छैन। यहाँ त ल्यान्ड अफ क्यान्टिन बिल्डिङ भनेर लेखेको छ, क्यान्टिन बिल्डिङ क्याफेटेरिया त्यति हो। यो पनि के हो भने उद्देश्य म भनिदिन्छु, उहाँहरूको अफिसको उद्देश्य के थियो भने हामीलाई ब्रिफिङ गर्दा कुरामा उहाँले के सम्झाउनु भएको थियो भने ऐतिहासिक सम्पदा, यो ऐतिहासिक सम्पदामा विदेशीहरू आउँदाखेरि चिया कफी खाने ठाउँ चाहिन्छ, डेफिनेटली चाहिन्छ भने उहाँहरू खोल्नु भएको, प्लस त्यहाँको कर्मचारीले खाजा खाने ठाउँ भएन, सस्तोमा खाजा खुवाउने ठाउँ भनेर खोल्नु भएको उद्देश्य। त्यति गरिदिएको भए त सकिया थियो। त्यति मात्रै उद्देश्य पनि त्यति मात्रै हो। अर्को अझ रोचक कुराहरू के छन् भने यहाँ त रमाइलो कुराहरू पनि भएको, कस्तो भने उहाँहरूले पशुपतिनाथ, मुक्तिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, यस्ता हजुरको सगरमाथा, गौतम बुद्ध लगायतका यस्ता हेरिटेजहरू, यस्ता सम्पदाहरूले हामीले देशलाई चिनाउँछ नि, त्यस्तै एउटा नानीटी भनेर ब्रिफिङ गर्नुभएको थियो। वान अफ द इम्पोर्टेन्ट हेरिटेज भन्नुभएको थियो, त्यसले चाहिँ नेपाललाई चिनाउने प्रतिनिधि गर्छ भन्नुभएको एउटा संस्था। अर्को भनेको हजुरको उहाँहरूले उद्देश्य मैले भनिहालेँ बाहिर तथा आन्तरिक पर्यटकको लागि भन्यो, अवलोकनकर्ताको लागि खोलिएको खाजा खाने ठाउँ। अर्को भनेको त्यहाँको कर्मचारीको खोलिएको ठाउँ, त्यो पनि सस्तोमा। किन भन्दाखेरि यस्तो स्वदेशी तथा विदेशीको हकमा कस्तो भने आनन्दको ठाउँ बसेर खाओस् भन्ने हो, जति टाइम पास गर्यो त्यति राम्रो हो नेपालमा भनेर हो एउटा। अर्को भनेको कि नेपालीहरूको के लागि के हुन्छ जस्तो त्यहाँबाट बाहिर गएर आएपछि दरमार्ग एरियामा गएर एउटा पानी खाँदा 200 रुपियाँ पर्छ, त्यो चिजलाई समाधान गर्नलाई 20 रुपियाँमा पानी बेच्ने भन्ने मेन त्यहाँको एउटा उद्देश्य हो। यसको उद्देश्य के भने त्यत्रो ठुलो संरचना बनाउने पनि होइन, सामान्य अन्य विदेशमा भएका ठाउँहरूमा क्याफेटेरिया बनाउने, त्यो भएको हुनाले नै त्यतिमा राखिएको हो। त्यो एउटा सुविधाका लागि, सेवामुखी, मान्छेलाई सेवामुखी, व्यापारमुखी होइन। यो त 10 12 कति 12 15 रोपनीमा संरचना बन्यो। म त्यही अब छुट्याउनु है, हामी लगभग कुराहरू क्लियर भइसक्यो। म त्यही कुरामा आएँ, जस्तो 6.34 आना जग्गामा बनेको घर भनेको म ठेका हाल्न गएको, म जस्तो व्यापारी, म जस्तो सामान्य व्यवसायी, त्यो 14 रोपनी भनेको भए त म जाँदा पनि जान्ने थिएँ। 14 रोपनी भएर खोलेको भए त 5 स्टार सबै आउँथ्यो नि त्यहाँ, हाम्रो कामै हुँदैन थियो नि त्यहाँ। त्यो खोलिदिएको भए कमसेकम आशंका त कसैमा जाँदैन थियो। 6.34 थोरै भनेर भनियो, त्यस कारणले मतलब यो कुरा यो अब मेरो मैले आज चाहिँ यो अहिले भर्खर राजीनामा दिनुभयो उहाँ चाहिँ अब निवर्तमान हुनुभयो होइन। सञ्चालक समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालजीलाई सम्पर्क गर्ने कोसिस हामीले व्यापक गऱ्यौँ, उहाँ टेलिफोन नै बन्द गरेर बस्नु भएको छ, उहाँसँग कुराकानी गर्न सकिएन। अब छोटकरीमा अन्त्यमा यो कुरालाई हामीले यहीँ टुङ्गाउँ, तपाईँलाई प्रत्यक्ष कुराकानी फोनमा भन्दा तपाईँलाई बोलाएर नै देखाएर नै कुराकानी गर्न खोजेको। हाम्रो कार्यक्रमको फर्मेट फोनमै राखेको भए पनि हुन्थ्यो, तपाईँलाई स्टुडियोमै बोलाउनुको एउटा कारण के भने प्रत्यक्ष कुरा गरौँ भनेर। अब भेषनारायण दाहालजीलाई धेरै प्रश्नहरू हाम्रा थिए, तपाईँका प्रश्नहरू के छन् उहाँलाई? होइन, मेरो प्रश्न के होइन, मलाई जुन तरिका डिस्क्वालिफाइड बनाइयो त्यो कुरामा उहाँकै सिग्नेचर भएको मसँग डकुमेन्टहरू, मसँग चेकहरू छ। त्यो चेकले गर्दा म डिस्क्वालिफाइड किन भएँ, कसरी भएँ भन्ने उहाँहरूलाई मेरो क्वेसन पनि छ। र त्यसले के जन्माउँछ भने उहाँहरूलाई पनि म व्यक्तिगत नाम नलिउँ कसैलाई, उहाँ लगायतका टिमहरूलाई जो कमिटीमा हुनुहुन्थ्यो उहाँ त्यो लगायतका टिमहरूलाई आशंकाको विषय चाहिँ छ। 6.34 आनामा जग्गामा बनेको चर्चेको घर भन्दा हेर 14 रुपियाँ जग्गा भन्ने जुन न्युजमा आयो यसले त त्यतिकै पनि जन्मायो। अर्को कुरो भनेको 3वटा कम्पनी फलानु ग्रुपको प्लस मेरो एउटा मात्रै पार्टिसिपेट, जम्मा किन्यौँ फर्म 5-6 जना 6-7 जना किनेको छ, तर पार्टिसिपेट भएको चाहिँ हामी 4 जना मात्रै हो। उहाँहरूको मेबी 3वटा होला, मेरो एउटा हो। अब मेरो कस्तो हो भने नि म डिस्क्वालिफाइड हुनुको कारण मलाई पनि चित्त बुझे अझै पनि छैन। अनि तर तपाईँ फेरि यो यसरी डिस्क्वालिफाई हुनुभएको कारणलाई लिएर तपाईँले चाहिँ यो न्युज आउनुभन्दा पहिला यसमा किन बोल्नु भएन? होइन, यो विषयमा खासै म चर्चाको विषयमा नआउँ भनेर हो, तर अन्तिममा आएर के हो भने यो विषय मैले सर्वत्र चर्चा भएपछि मेरो आफ्नो कुरा राखौँ, ओपिनियन राखौँ, कसैलाई गाली गुलोज अथवा कसैलाई आक्षेप लगाउने हिसाबले नगरौँ भनेर मैले आफ्नो ओपिनियन राख्न खोजेको मात्रै हो। मसँग भएको चिजहरू सबै सुरक्षित छन्, मैले दिएको सबै चिजहरू सुरक्षित राखेको छु। त्यही कारणले गर्दा ती चिजहरू हजुरकोमा लगेर देखाएर मेरो चिजहरू भएको चिजहरू देखाएर आफ्नो ओपिनियन राखेको मात्रै। बिडिङ अमाउन्ट तपाईँको बढी छ, प्रक्रिया तपाईँले सबै पुरा गर्नुभएको छ, तर सबै प्रक्रिया पुरा गरिरहँदाखेरि 2वटा एन्भलप तपाईँले पठाउनु भएको थियो, आर्थिक एन्भलप जुन मागेको थियो त्यही एन्भलपमा तपाईँले आफूले पैसा जम्मा गरेको भाउचर हाल्नुभयो, जसको जम्मा पनि भयो पैसा, त्यसलाई पछि रिटर्न पनि गर्यो, तर त्यति कारणले गर्दाखेरि तपाईँलाई चाहिँ डिस्क्वालिफाई भनियो, जबकि डिस्क्वालिफाई हुनका लागि त्यो कारण छैन। त्यो कारण चाहिँ हुँदै होइन, त्यो कारणले हो भने। धन्यवाद कार्कीजी, यतिकै लागि आज तपाईँलाई मैले बोलाएँ, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, यहाँसम्म आउनुभयो, दुःख भयो तपाईँलाई, तर यो विषयमा हाम्रा दर्शकहरूले यसको मेन विश्लेषण गर्नको लागि अनुरोध गर्नुभएको छ। यसभित्र रहेका पात्रहरू, पछाडि रहेका पात्रहरूलाई उजागर गर्नु अथवा देखाउनु जरुरी भएको हुनाले यसमा तपाईँको सहयोग महत्त्वपूर्ण रह्यो। म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, म एउटा ब्रेक लिन्छु, यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ। जसले ठेक्कापट्टा पाए ती मात्रै दोषी हुने जुन संस्कार छ त्यसलाई चिर्दै ठेक्कापट्टा दिनेहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर
यो रिपोर्ट प्रस्तुत गऱ्यौँ र यसलाई यस ढङ्गले प्रस्तुत गऱ्यौँ। यस विषयको फलोअप अझै जारी नै रहनेछ। अहिले ब्रेकपछि फेरि प्रस्तुत हुनेछौँ। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, आजबाट हामीले नयाँ स्तम्भ सही कि गलत सुरु गरेका छौँ। यो स्तम्भ अन्तर्गत समसामयिक विषयमा हरेक दिन एउटा प्रश्न राख्छौँ। ग्यालेक्सी 4K को एपमा गएर तपाईँले यसको उत्तर दिन सक्नुहुनेछ। टेलिभिजनमा कार्यक्रम आउँछ, प्रश्न आउँछ, एपमा गएर जवाब दिनुपर्ने छ। तपाईँको मत भोलिपल्टको न्युज आवरमा 8 बजे प्रसारण हुने न्युज आवरमा प्रस्तुत गर्नेछौँ। सही र गलतका लागि आजको प्रश्न यहाँहरू समक्ष हामी राख्न गइरहेका छौँ। दर्शक महानुभावहरू, प्रश्न यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। आजको प्रश्न यहाँहरू समक्ष हामीले राखेका छौँ। सही कि गलतमा ललिता निवासको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तयार पारेको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयले फर्काउनु सही हो कि गलत? ग्यालेक्सी 4K को एपमा गएर यो प्रश्नको उत्तर दिनुहोला। तपाईँको मतको अन्तिम परिणाम भोलि प्रसारण हुने ग्यालेक्सी न्युज आवरमा 8 बजेको न्युज आवरमा प्रसारण गर्नेछौँ। यो जानकारी दर्शक महानुभावहरूलाई गरायौँ। यो प्रश्नको जवाब दिनको निमित्त तपाईँले ग्यालेक्सी एप अनिवार्य रूपमा डाउनलोड गर्नुपर्नेछ र हरेक दिन 8 बजे राति यो प्रश्न आउँछ र भोलिपल्ट 8 बजेको ग्यालेक्सी न्युज आवरमा यसको जवाब तपाईँले प्राप्त गर्नुहुनेछ। अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। सप्तरीमा सरकारले अति विपन्न डोम र मेहतर समुदायका लागि 1 वर्षमा 603 वटा घर बनाइसक्नु पर्ने भए पनि 3 वर्षमा जम्मा 300 वटा घर बनेका छन्। यी घर निर्माणका लागि शहरी विकास तथा भवन डिभिजन कार्यालयले उपभोक्ताबाटै निर्माण समिति बनाउनु पर्ने भए पनि कार्यालयले ठेकेदारलाई जिम्मा लगाएको थियो, जसका कारण अहिले ठेकेदारले कमर्सियल सामान प्रयोग मात्र गरेका छैनन्, आधाभन्दा बढी घरको निर्माण सुरु नै गरेका छैनन्। घर निर्माणका लागि आफ्नै जमिन चाहिने भएपछि ऋण खोजेर जग्गा किनेका स्थानीयले 3 वर्षसम्म पनि घर नपाउँदा खुल्ला आकाश मुनि सुतेरै ब्याज चाहिँ तिरिरहेका छन्। कतिले त नयाँ घर बन्ने भएपछि भइरहेको पुरानो पुसको घर पनि भत्काएर जग्गा खाली गरिरहेका थिए। यो पुसको चिसोमा उनीहरूको जनै दयनीय अवस्था बनिसकेको छ। सप्तरीबाट ग्यालेक्सी संवाददाता जितेन्द्र झाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सप्तरीका अति विपन्न डोम र मेहतर समुदायका लागि 1 वर्षभित्र घर बनाइसक्ने गरी जनता आवास कार्यक्रम लागू भयो। आर्थिक वर्ष 76-77 मा लागू भएको जनता आवास कार्यक्रम अन्तर्गत सरकारले 603 वटा घर निर्माण थालेको थियो, तर 3 वर्ष हुन लाग्दा पनि सबै घर बन्न सकेका छैनन्। कार्यक्रम अन्तर्गत घर बनाउन व्यक्तिले नै जग्गा उपलब्ध गराउनुपर्छ, तर उनीहरूमध्ये अधिकांशसँग आफ्नो जग्गा छैन। सरकारले नै घर बनाइदिने भएपछि उनीहरूले ऋण खोजेर भए पनि जग्गा किनेका थिए। भएको घर समेत भत्काएर नयाँ आवासका लागि जग्गा उपलब्ध गराए। कतिले भएका फुसका घर समेत भत्काएर नयाँ आवासका लागि जग्गा उपलब्ध गराए, तर घर त बनेनन्। घर बन्ने आशामा जग्गा किन लिएको ऋणको ब्याज महिनै पछि बढेको बढ्दै छ। साल भर भए गेलै अखनी तक नहीं बनल छै। ऋण कर्जा उठाके जगह जमीन किन लिए, बनबै ले कहलकै घर ठेकेदार के देलिए बनबै ले अखनी तक फिनिशे नहीं भेल छै। एठना नहर कोड़लकै, नहर लाके घर तोड़ देने छै, माटि लाके टूट गेलै सबटा घर। कहै छै ठेकेदार के तो मानबे नहीं करे छै घर बनबै ले, कहै छै ईंटा महंगा भए गेल छै। सब समस्या हले छै मालिक, केना छै की छै नहीं छै, जब जन खाइ छियै नहीं छै, खाय ले नहीं पिए ले नहीं, घर छै नहीं, दुआर छै नहीं, कोनो व्यवस्था छै मालिक। की करबै हम तो बूढ़ आदमी, कतऽ जेबै हम करे लगते, कोन बोइन करबै मालिक हम। आब कुल 603 वटा घर बन्नुपर्नेमा अहिलेसम्म 377 वटा घर मात्रै बनेका छन्। अझै 226 वटा घर बन्नै बाँकी छ। त्यसमध्ये 114 घरको त निर्माण कार्य प्रारम्भ समेत भएको छैन। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका 8वटै वडामा आवास योजना अन्तर्गत 27 वटा घर निर्माण गर्नुपर्नेमा हालसम्म मात्र 4 वटा घर मात्रै बनेका छन्। पछिल्लो 1 वर्षदेखि आफूहरूको घर अल्पत्र हुँदा चौतर्फी समस्या झेल्नु परेको उनीहरूको गुनासो छ। बहुत अथी भए रहल छै ने, की समस्या ठण्डामे त हमरा सबके बात देखै छियै ने, पुआर दादा के बिछना तर में सुते छै, खोपड़ी बना के ठनी रहै छै पोखरि पर। गेलै न घर द्वार उजाड़ि देलिए, मार के उजाड़ि देलिए, कहलिए बनि जेतै चटसीना। ए पर जे पुरना घर रहै तकरा उजाड़ि देलिए। हां उजाड़ि देलिए पुरना घर।
उजाड़ के बनेलिए नवका के लोभ में पुरना उजाड़ लिए पुरनो टूट गेले नवको नै बनले टूट गेले नवको नै बनले आवास कार्यक्रमबाट घर निर्माणका लागि 3,17,500 र शौचालयका लागि 15,000 गरी कुल 3,72,500 रुपियाँ ठेकदारलाई उपलब्ध गराउने गरिएको छ। तर ठेकदारले गुणस्तरीय काम नगरेको लाभदायक गुनासो छ। निर्माण सामग्री बारे सोध्दा ठेकदारले निकै हेप्ने गरेको उनीहरू बताउँछन्। त्यसको बादमा घर जो अथी हेतै वही में टॉयलेट बाथरूम जे छै 30,000 का नाकल अखनी कहै छै 15,000 तो 30,000 का नाकल के जे माने टॉयलेट आ बाथरूम एकटा टॉयलेट एकटा बाथरूम तो घर के बाद टॉयलेट बाथरूम नहीं बना देलक नहीं उसने नहीं बनाल कि यही में बनबे में तो और के से लागल छै आ उ ठेकेदार भेटै छै सब्जी छियै 6 महीना पर गोटा दिन आबै छै नहीं आबै छै तो नहीं हो जाए। हमारा जानकारी मात्र ईटा टाका देना चले जे ईटा लगते जे 3 नंबर ईटा देबो तो रुक अपन घर बनाबिया ईटा तीटा जते सामान लगले घर में तो हमरो को पूछपाछ नहीं केलके नहीं हमरा कॉल के जे चल तू ई सामान लगे छै घर में ई लाइब को तोरा देबो आना चदरा में लाभ लगे कल के 10-40 सेवन के चदरा देबो वो चदरा देखियो जे दोसर सिंगन में दोसर टाइप के देने छै इतना दोसर टाइप के देने छै 8 घर बनले सबटा खिड़की तिड़की सब बंद केना छै इतना सब खिड़की खुगले छै। ठेकेदारको लापरवाहीको विषयमा उडा कार्यालयमा समेत उजुरी नपुगेको होइन तर ठेकेदारले उडालाई समेत अटेरी गर्दै आएको उडा आरक्षीहरू बताउँछन्। के रे यो सम्बन्धमा यो यस्तो गुणस्तरीयहीन काम भइराखेको छ यतातिर ध्यान दिनु पर्यो सम्बन्धित निकायलाई क्वेसन पनि गरेका थिए त्यतिखेरको त्यो उहाँ सम्बन्धित इन्जिनियरजीहरूलाई र इन्जिनियरहरूको भनाइ थियो हामीहरूको नीति निर्देशन नै त्यस्तै हो के ठेकेदार छियै जे अखन तलिक हम सब नहीं देखलियै है रहले उ ठेकेदार कखन आबै छै न आबै छै उ लेबर सबके काम कर ल भेज दै छै ओकरा सबके रोकै छियै त कहै छै हम सब घुर के चल जाइ छियै मतलब जे काम छोड़ के चल गेल फेर ओतऽ से उ सब आयल कखन काम करलकै नहीं करलकै रोकबो करलियै एक बेर जे छै से अहाँ के उ की छै मेस्टर के घर पर जाके बजट एस्टिमेट ला हां बजट एस्टिमेट से सब कुछ नहीं वो हमर काम छियै हम करबै कोन हिसाब से करबै से एकदम जे छै से कानून अनुसार जनता आवास कार्यक्रम लाभग्राही मध्येबाटै निर्माण समिति बनाएर निर्माण कार्य गराउनु पर्ने हो तर यहाँ त्यसो भएको छैन। शहरी विकास तथा भवन कार्यालयले अनाधिकृत रूपमा ठेकेदारलाई प्रवेश गराएको छ। यसबारे बुझ्न खोज्दा शहरी विकास तथा भवन कार्यालयका कर्मचारीहरू बोल्नै मान्दैनन्। अनौपचारिक रूपमा भने सजिलोका लागि ठेकेदारलाई काम दिएको उनीहरू बताउँछन्। जनता आवास कार्यक्रम प्रदेश सांसदहरूको नेतृत्व र निगरानीमा सञ्चालन हुने कार्यक्रम हो। यस कार्यक्रम अन्तर्गत लाभग्राही छनौट योजना बाँडफाँड अनुगमन लगायतका मुख्य जिम्मेवारी निर्वाचित समानुपातिक एवं मनोनित प्रदेश सभा सदस्यहरूको हुन्छ। सप्तरीमा सञ्चालित यो कार्यक्रम प्रदेश सभा सदस्य गोविन्द बहादुर न्यौपानेको नेतृत्वमा भइरहेको छ तर न्यौपानेले भने यो कार्यक्रमको विषयमा चासो नै देखाएका छैनन्। दर्शक महानुभावहरु यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ शहरी विकास तथा भवन डिभिजन कार्यालय सप्तरीका प्रमुख कृष्णदेव झा। झा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार नमस्कार सर, एउटा जानकारी गराउनुस् न तपाईँ अहिले यो 1 वर्षभित्र सम्पन्न गर्नुपर्ने यो जुन आवास कार्यक्रम छ यो 3 वर्ष भइसक्यो हैन, विपन्नका आवास हो यो यस्तो कठ्याङ्ग्रिदो जाडोमा सर त आफ्नो घरभित्र न्यानो तातोमा हुनुहुन्छ होला, उहाँहरू यस्तो चिसोमा भएको पनि जग्गा खाली गर्नुपर्छ भनेर भएको पनि भत्काएर यस्तो कठ्याङ्ग्रिदो चिसोमा उहाँहरू बसिरहनु भएको छ। यसमा त अलिअलि ग्लानी पनि हुनुपर्ने हो नि होइन सर यस्तो अवस्थामा? यसो अलिकति हजुरलाई चाहिने अब पत्रकारजीले रिपोर्ट बनाउनु भएको छ होइन, मलाई भेट्नु भएन उहाँले होइन, हजुर अब कसलाई भेटेर के रिपोर्ट लिएर जानुभयो अनि खास के हो भने सर यो जनता आवास कार्यक्रम चाहिने सर यो लाभाग्राहीहरू मध्येबाट सर एउटा निर्माण समिति बन्छ, त्यो समितिले सर खास बनाउने हो, सम्झौता हाम्रो समितिसँग हुन्छ होइन, लाभाग्राहीहरू मध्येबाट बनेको निर्माण समिति भन्ने शब्द हुन्छ। त्यो त्यहाँ सर बाहिरका मान्छे पनि हुँदैन, त्यो घर बन्नेहरूकै समिति हुन्छ, उनीहरूले बनाउनु पर्ने हो। अब रह्यो कुरा के हुन्छ सर उनीहरू चाहिँ प्रायः यो विपन्न गरिबलाई जाने हो होइन, अब त्यसमा चाहिँ आर्थिक रूपले पनि सम्पन्न हुँदैन, साक्षर पनि हुँदैन होइन, अनि त्यसमा हामीले एउटा सर संयोजक हुन्छ भने अध्यक्ष पनि समितिको अनि बाँकी 5-5 जना मेम्बर हुन्छन्। अनि यो जस्तै अघि न्युजमा मैले हेरिरहेको थिएँ सरहरूको त्यो ठेकेदारको कुरा आयो होइन, यो समितिले भनौँ सर आफैले काम गर्नुपर्ने हो, नीतिगत कुरा हो, समिति सम्झौता हुन्छ होइन। अब उहाँहरूले भनौँ सर आफूले काम नगरेर आफ्नो पछाडि कसैलाई चाहिने सहयोग गरिदिनुहोस् काम गरिदिनुहोस् भन्ने कुरा त्यो समितिको कुरा हो सर, हाम्रो कुरा होइन त्यो। लिगली चाहिने निर्माण व्यवसायीसँग हाम्रो कुनै अफिसियली कुरा हुँदैन होइन। अनि
एउटा कुरा उयो भयो। अर्को कुरा के भने जहाँसम्म यो जिल्ला सृष्टिको छ नि सर, हजुर, त्यो 603 मध्ये 90-95 घर अझै सर सुरु भएको छैन जग्गा विवादले गर्दाखेरि। त्यसमा चाहिँ के ठुलो समस्या भने सर यो अब बन्ने सर यो विपन्न वर्गलाई हो होइन। प्रायः जसोको सर के भने आफ्नो जग्गा हुने कमै हुन्छन्, ऐलानी प्रतिमा बसोबास हुन्छ। अब धेरै ठाउँमा ऐलानी प्रतिमा सर फराकिलो बसोबास हुन्छ, स्थानीयले पनि सिफारिस गरिदिन्छन् बसोबास गरेको ठाउँमा गर्न भनेर, त्यहाँ चाहिँ सर बन्छ होइन। अब कतिपय ठाउँमा हामीले जग्गा व्यवस्थापन गर्न सर स्थानीयलाई पत्राचार पनि गरेका हुन्छौँ, बेला बेलामा घचघच्याउँचो पनि गरिदिनुहोस् है भनेर। अब कतिपय स्थानीय वडाले गाउँपालिकाले सर त्यो जग्गा व्यवस्थापनमा पहल पनि गरिदियो। तर सर प्र्याक्टिकली सर कुरा के फरक हुन्छ भने एउटा मलाई अलिकति, किनभने तपाईँको जवाफबाट म अलिकति कन्फ्युज भएँ, म आफ्नो कन्फ्युजनलाई अलिकति भगाउने कोसिस गरौँ है। जस्तो तपाईँको दायित्वको विषयमा कुराकानी गर्दा यो कार्यालयले दिने यो भुक्तानी निर्माण समितिको खातामा जानु अगाडि नै ठेकेदारहरूले के गर्दो रहेछन्, निर्माण समितिसँगै ब्ल्याङ्क चेकमै यो हस्ताक्षर गरेर लिइसकेका हुने रहेछन् र यस्तो कार्यमा चाहिँ त्यसो होइन सर, त्यसो होइन। यो कसो भने सर यो समितिको जुन खाता छ त्यो हाम्रो कार्यालयको एकजना कर्मचारी हो, साइट हेर्ने इन्जिनियर र कर्मचारीहरू इन्जिनियर होइन सर, यो होइन सर। त्यसमा प्रश्न के छ भने लेखा र प्राविधिक बाहेकको छ कर्मचारी, प्रशासनिक कर्मचारी हुन्छ सर, त्यसमा इन्जिनियर र लेखाको कर्मचारी हुँदैन। त्यो दायित्व के त, तपाईँहरूको दायित्व के त? सुन्नु सर, अनि संयोजक र ती प्रशासनको कर्मचारीको सर जोइन्ट खाता हुन्छ होइन। अनि त्यो ब्ल्याङ्क चेकमा चाहिने साइन गराउने पहिला पैसा लिने भन्ने कुरो हुँदैन सर। हामीले काम हेरेर मूल्याङ्कन गरेपछि समितिलाई भुक्तानी दिने हो सर होइन। त्यसमा नि सर त्यो चाहिने मैले अझै बुझिनँ सर। जस्तो जनता आवास कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी यो सरकारी निकाय भनौँ न, जो तपाईँको कार्यालय हो र तपाईँ त्यसको प्रमुख हो नि होइन, यो जिम्मेवारी तपाईँको होइन र भने तपाईँ पन्छिनो खोजे जस्तो अथवा पूर्ण जिम्मेवारी मेरो होइन भने जस्तो मैले महसुस मलाई नि यो कस्तो छ भने सर, अब त्यो कार्यक्रमको बारेमा सर न्युजमा कमसेकम सर बेसिक कुराहरू पनि त थाहा हुनु पर्यो नि त। ठिक छ, अहिले भन्नुहोस् न सर, अब तपाईँ हाम्रो कुरा भइगयो छ नि, बुझ्नु पनि त पर्ने सर असली कुरा के हो भन्ने कुरा होइन। प्रक्रियाका कुरा देखाइयो भनियो तर त्यो वास्तवमा त्यो होइन नि त। ल ठिक छ, करेक्सन गर्छु नि सर, मलाई बताउनुहोस् न त, आखिर हाम्रो उद्देश्य भनेको त्यो विपन्न मानिसहरू घर बनोस् भन्नका लागि होइन र यो? अब हामी आयौँ मुद्दामा होइन। अनि के छ भने सर, अब अधिकांश जस्तो अहिले त अझसम्म पनि सर 90-95 जनाको चाहिने जग्गा व्यवस्था भएको छैन। धेरै ठाउँमा सर स्थानीयले प्रयास पनि गरे, तर के हो भने सर स्थानीयले प्रयास गर्ने भनेको त अब गाउँ बस्ती भएकै ठाउँमा त एलानी जग्गा हुँदैन। अब गाउँदेखि अलिक पर्तिर हुन सक्छ। अनि त्यहाँ चाहिने जग्गा दिँदाखेरि उहाँहरू कस्तो भने बसोबास गरेकै ठाउँमा हुनुपर्ने, नभए अन्यथा अब गाउँदेखि टाढा टोलदेखि टाढा अलिकति जान नखोज्ने एउटा पनि समस्या छ। अनि कतिको चाहिने अब कस्तो छ भने सर स्कुलले चाहिने अहिले बसोबास गरेको ठाउँ चाहिने अब पोखरीको डिल, नहरको डिल, सडकको राइट अफ वे, नहरको राइट अफ वेमा छ अहिले। किन उहाँहरूको अब झुप्रो हो बसिरहनु भएको छ, अब सडकले नहरले उहाँले कुनै संरचनाले केही गरेको छैन। तर त्यस्तो चाहिने सर आफ्नो स्वामित्व नभएको जग्गामा हामीले पनि घर बनाउन मिल्दैन। पटक पटक हामीले उहाँहरूलाई जग्गाको व्यवस्था गर्नु बनाइदिन्छौँ। अनि यहाँ मलाई एउटा तपाईँ चाहिँ टेलिभिजनमा चाहिँ एकजना जग्गा धनीले होइन मेरो चाहिँ जग्गा छ बनाएको छ भन्नु कुरा, यो कुरा त कदापि होइन। ल कसैको यदि जग्गा छ होइन नम्बरी छ भने A1 र ऐलानीपछि पनि उसले बसोबास गर्छ भने हामी त्यहाँ घर बनाइदिन्छौँ, यो चाहिँ यो सही कुरा होइन त्यो होइन। किनभने हामी त अझै पनि सर तयार छौँ। हाम्रो पनि लक्ष्य के हो भने बढीभन्दा बढी घर बनोस्, आवास बनोस्, किनकि अब यो विपन्न वर्गका लागि हो होइन। यसै पनि होइन हामी पनि सर फेरि म पनि यही जिल्लावासी पनि हुँ होइन। त्यो भएर सर त्यस्तो केही छैन होइन। मेन यो होइन ठिक छ। जस्तो यो जनता आवास कार्यक्रमको कार्यविधि बमोजिम नै यो घर पाउने लाभग्राही मध्येबाटै गठित हो नि यो निर्माण समिति त त्यसैबाट गठित हो र शहरी विकास तथा भवन निर्माण कार्यालय बीच नै सम्झौता भएर यो निर्माण कार्य सञ्चालन हुने हो। अब यसमा बिचौलिया अथवा ठेकदारहरूले कसरी प्रवेश पाए, यो कसरी सम्भव छ? यस्तो छ सर, उहाँहरू चाहिँ आफूले निर्माण समितिसँग आफ्नो आर्थिक अभाव, बौद्धिक अभाव समय दिन नसक्ने हुँदाखेरि उहाँहरू निर्माण समितिले सर उनीहरूलाई ल्याएको हुन सक्छ कि अब मेरो यति टार्गेट हो मेरो घर बनाइदिनुहोस्। अफिसियली सर उनीसँग कुनै रिलेसन छैन, हाम्रो सम्झौता समितिसँग हुने हो, खाता पैसा हामीले जोइन्ट एकाउन्टमा दिने हो होइन। र काम भएपछि भनौँ सर त्यो समितिले निर्णय गरेपछि त्यो हामीले पनि प्रारूपले काम हेरेपछि सबै एग्री भएपछि अनि चाहिँ त्यो जोइन्ट खाताबाट त्यो पनि सर हामी संयोजककै नाममा चेक इस्यु गर्छौँ। ठिक छ। अब यो प्रक्रियागत कुराहरू होलान्, काहीँ मिल्यो होला, काहीँ मिलेन होला, कतै केही भयो होला, कतै यसो भयो होला उसो भयो होला, तर अन्त्यमा
एन्ड अफ द डे भन्छ नि के हुन्छ भने तपाईँ हामी त न्यानोमा बसेका छौँ, ती मानिसहरू त यस्तै चिसोमा बसेका छन्, बर्खामा पानी पर्छ, यो मतलब भनिरहनै पर्दैन, यो एउटा अत्यन्त संवेदनशील विषय हो। अब हामी एउटा कुरा बताउँ न, अहिले तपाईँको र मेरो कुरा सुनेका मान्छेहरूले के पाए, तपाईँको र मेरो गफ सुनेर पाए के? अब यदि यसमा जाउँ न। यस्तो छ लामी छाने सर, के भने यो होइन, यो तपाईँले ठिकै भन्नुभएछ नि, मानव संवेदनशीलका कुराहरू पनि हुन् होइन, तर के भने अब जस्तै भनौँ सर उहाँहरूले गर्नुपर्ने हो होइन, हामी त उहाँलाई भनौँ सर घटाएर अब किनकि हामीलाई त विभाग मन्त्रालयले पनि अब टार्गेट स्लो छ भन्ने कुरा हामी गरेर आउँछौँ, तर गर्ने उहाँहरू नै हो सर होइन। अब यसमा तपाईँले आफ्नो भूमिका निभाएर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नमा कुनै भूमिका छ कि छैन तपाईँको? अच्छा, हामीले पनि घटाउने भनेको पत्राचार गर्ने भनेको समितिलाई नै हो सर। तपाईँले काम गर्नु भएन, पैसा फ्रिज हुन्छ, हामीले नि कतिचोटि उहाँहरूलाई सर फल्स टार्गेट पनि दिएका छौँ, जस्तै अब 2 महिनाभित्र गर्नु छ नभए पैसा फ्रिज हुन्छ भन्ने कुरा, ताकि छिटो गरोस् न भन्ने कुरा हाम्रो चाहना पनि सर छिटो होस् नै भन्ने हो। ठिक छ, यसो गरौँ, अब अहिलेलाई यो कुराकानीलाई यो सम्झौता तपाईँको र हाम्रो यो सहमतिमा टुङ्ग्याउँ कि तपाईँ आफ्नो तर्फबाट अधिकतम पहल गर्नुहुनेछ र हामी पनि फलोअप गरी अन्य निकाय यससँग सम्बद्ध जति पनि स्टेक होल्डर्सहरू छन् सबैसँग कुराकानी गरी यसलाई टुङ्ग्याउनेतर्फ लाग्नेछौँ र आम सर्वसाधारण मान्छेहरू जो विपन्न मानिसहरू छन् उनीहरूलाई न्यानो प्रदान गर्न, घर प्रदान गर्नमा हामी जोड लगाउनेछौँ। यही निष्कर्षमा पुगौँ सर। म यहाँलाई धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। दर्शक महानुभावले एउटा ब्रेक लिन्छु, ब्रेकपछि अर्को विषयमा प्रवेश गर्नेछु। ग्यालेक्सी 4 हेरिरहनु भएको कार्यक्रम सिधा कुरा। दर्शक महानुभावहरू, सिन्धुपाल्चोकको चौतारा, साँगाचोक, गढी 7 मगुवा र नेपालीका स्थानीयलाई केही समयमा जग्गा फिर्ता आउने र पैसा पनि पाइने प्रलोभन देखाएर राजकुमार हुमागाई नाम गरेका व्यक्तिले लाल पूर्जा लिएको विषय हामीले केही समय अगाडि कार्यक्रममा प्रसारण गरेका थियौँ। अहिले त्यसरी लाल पूर्जा लिएका जग्गा वैदेशिक रोजगार न्यायाधिकरणदेखि सर्वोच्च अदालतसम्म विभिन्न मुद्दामा धरौटी राख्न प्रयोग गरेको पाइएको छ। रोचक कुरा त के छ भने मुद्दाका अभियुक्त र जग्गा धनी बीच कहीँ कतैको साइनो छैन, तर कोही व्यक्तिलाई धरौटी जमानतमा छुटाउन सिन्धुपाल्चोकका व्यक्तिहरूको जग्गा धरौटीमा राखिएको छ। कुनै नातागोता छैन। अझै रोचकको कुरा तपाईँहरूलाई भनौँ, म एउटै व्यक्तिको जग्गा 9वटा मुद्दामा धरौटी राखिएको समेत छ, तर ती जग्गावालालाई एउटा पनि मुद्दाबारे थाहा छैन र कुनै मुद्दासँग उनीहरू जोडिएका पनि छैनन्। स्थानीय जग्गा दलालदेखि मालपोत कार्यालय हुँदै अदालतका कर्मचारीसँगको सेटिङमा सिङ्गो गाउँ नै अदालतमा धरौटीमा रहेको विषयमा सिन्धुपाल्चोकबाट ग्यालेक्सी संवाददाता विजय नेपालको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सिन्धुपाल्चोकको चौतारा, साँगाचोक, गढी 7 मगुवा र नेपालीका अधिकांश स्थानीयका घर जग्गा विभिन्न मुद्दामा रोक्का रहेको पाइएको छ। यहाँका अधिकांश बासिन्दाको घर जग्गा मोटरसाइकल चोरीदेखि बैंकिङ कसुरी, ठगी, जबरजस्ती गर्ने उद्योग मात्र होइन, राहदानी किर्तेसम्मका मुद्दामा रोक्का राखेको पाइएको हो। उनीहरूका घर जग्गा विभिन्न जिल्लाका जिल्ला अदालत, वैदेशिक रोजगार न्यायाधिकरण, उच्च अदालत पाटनदेखि सर्वोच्च अदालतको पत्रानुसार रोक्का गरिएका छन्, तर ती कुनै पनि मुद्दामा वास्तविक जग्गा धनीहरू संलग्न भने छैनन्। उनीहरूलाई 6 महिनामै जग्गा फिर्ता गरिदिने भन्दै थोरै पैसा दिएर राजकुमार हुमागाईले दुरुपयोग गरेका हुन्। मगुवाका नारायण बहादुर थापाको 22 रोपनी जग्गा अहिले 9वटा मुद्दामा रोक्का छ। मोटरसाइकल चोरी, ठगी तथा बैंकिङ कसुरी, सरकारी छाप दुरुपयोग, दस्तखत किर्ती तथा नागरिकता ऐन र जबरजस्ती गर्ने उद्योग मुद्दामा उनको जग्गा रोक्का छ। मालपोत कार्यालय सिन्धुपाल्चोकको ढड्डामा थापाको जग्गा रोक्का राख्न वैदेशिक रोजगार न्यायाधिकरण, जिल्ला अदालत काठमाडौँ, भक्तपुर, उच्च अदालत पाटनबाट विभिन्न मितिमा पठाइएका पत्रानुसार रोक्का राखिएको उल्लेख छ। तर यी कुनै पनि मुद्दामा नारायण बहादुर थापा र उनको परिवार जोडिएका छैनन्, तर सबै मुद्दाको धरौटी जमानत उनकै जग्गा छ। तपाईँको जग्गा फिर्ता हुन्छ, फिर्ता हुन्छ भनिसकेपछि भने अनिखेरि मैले पनि लगाउँ त भनेर राखिसकेपछि अहिलेसम्म पत्तो छैन। जग्गा चाहिँ अब चाहिँ के अरे बेचेर खानु पनि पाइएन, त्यति पैसामा त्यो जग्गा बढी पैसा आउँछ, बढी पैसामा चाहिँ उनीहरूले चाहिँ धितो राखेर अब त्यो मान्छे निकालेको रहेछ। अब अहिले पछि पो थाहा पाइयो। सोही गाउँका कर्णबहादुर भारतीको जग्गा व्यवस्थापिका संसद सचिवालयको जाहेरीमा राहदानी ऐन अनुसारको कसुर र किर्ते मुद्दामा रोक्का छ। भारतीको यो मुद्दासँग कुनै पनि साइनो छैन, तर मुद्दामा धरौटी जमानतमा भने उनकै जग्गा छ। अहिले 10 वर्ष बित्यो, अहिलेसम्म फिर्ता पनि आएन। को मान्छे कसलाई पर्यो भने मलाई थाहा पनि छैन, याद पनि छैन, पढाइ लेखाइ नभएको मान्छे। अब के भन्नु भने तपाईँले के भनेर जग्गा लगेको दिप मन्दिरमा गराएको? अब उसले त खासै चाहिँ त्यही त 6 महिनामा जग्गा फिर्ता हुन्छ।
पछि तपाईँलाई राख्नु मन लाग्यो अर्को ठाउँमा सर्छ अनि फेरि पाइन्छ नभए नराख्नु भने तपाईँहरूको खुसी भनेको थियो अहिले अब 10 वर्ष हुँदा पनि फिर्ता पाइएन सोही ठाउँका जितबहादुर घलेको जग्गा पनि वैदेशिक रोजगार सम्बन्धी कसुरमा न्यायाधिकरण र तत्कालीन पुनरावेदन अदालत पाटनबाट रोक्का गरिएको छ। यस्तै नुननाथ दुलालको जग्गा पनि वैदेशिक रोजगार सम्बन्धी कसुरमा न्यायाधिकरणको पत्रानुसार रोक्का राखिएको छ। उनीहरू कुनै पनि वैदेशिक रोजगार सम्बन्धी कसुरमा कसुरदार पनि होइनन्। हरिप्रसाद लामिछानेको जग्गा सर्वोच्च अदालतको पत्रानुसार दिव्य कुमार श्रेष्ठको बैंकिङ कसुरमा रोक्का छ। सानो सिरुबारीका लामिछानेको 7 करोड भन्दा बढी मूल्य पर्ने 40 रोपनी जग्गा उनी राजकुमार हुमागाईले 10 लाख दिएर अदालतमा धरौटी जमानतका लागि लाल पूर्जा लिएका थिए। लगभग 40 रोपनी जग्गा सरकारी मूल्याङ्कन अनुसार नै प्रति रोपनी 16,50,000 मूल्याङ्कन भएको जग्गा चाहिँ मेरो बुवालाई अनि आमालाई पनि राति गएर अब को गए त्यहाँ स्थानीय दलाल अथवा चाहिँ ऊ राजकुमार स्वयं पनि गएर ललाइ फकाई अथवा विभिन्न डर धम्की देखाएर चाहिँ त्यो जग्गा चाहिँ उसले तुरुन्तै फिर्ता गरिहाल्छु र तपाईँलाई पैसा पनि दिन्छु भनेर बुबालाई केही रकम लगभग जम्मा 10 लाख रुपियाँ चाहिँ दिएर मेरो 7 करोड लगभग जग्गा सरकारी मूल्याङ्कन अनुसारै 7 करोड पर्ने जग्गा चाहिँ 10 लाखमा उसले यसरी हडपेर चाहिँ अहिले चाहिँ अदालतमा अथवा बालपोत कार्यालयमा रोक्का भएको कारणले नन्दलाल नेपाल, काजीमान तामाङ, कृष्णप्रसाद उपाध्यायको जग्गा पनि जिल्ला अदालत काठमाडौँ र पुनरावेदन अदालत पाटनका विभिन्न मितिका पत्रानुसार रोक्का गरिएको छ। सिन्धुपाल्चोकमा पढे लेखेकै मानिस समेत यसरी नै झुकिएका छन्। उनीहरूको जग्गा पनि केही समयपछि जग्गा फिर्ता आउने र पैसा समेत पाउने प्रलोभनमा परेर अरूकै कसुरमा रोक्का छ। चौतारा बहुमुखी क्याम्पस चौताराका उपप्राध्यापक सुब्बा प्रसाद दुलालको 22 रोपनी जग्गा राजकुमार हुमागाई मार्फत नै विभिन्न मुद्दामा रोक्का छ। प्रति रोपनी 16,50,000 पर्ने जग्गा जम्मा 30,000 का दरमा मन्जुरीनामा दिएको थियो। तपाईँले त्यो जग्गा मिलाइदिनु पर्यो, तपाईँलाई पनि केही आर्थिक सहयोग हुन्छ, रोपनीको 30,000 दिउँला भनेर भन्नुभयो। मैले त्यो कुरा बुवालाई आएर सल्लाह गरेँ। बुवाले चाहिँ फिर्ता हुने शर्त छ भने त भइहाल्छ नि भनेर कुरा गर्नुभयो। मैले त्यो कुरा फेरि राजकुमारजीसँग कुराकानी गरेँ। कुराकानी गर्दा हाम्रो 17 रोपनी जग्गाको 30,000 को दरले 5,10,000 आउने कुरा भयो र ठिकै छ भन्ने कुरा भयो र अहिले पैसा पनि आउने र जग्गा पनि फिर्ता हुने भनेपछि बुवा पनि राजी हुनुभयो। सिद्धगणेश माविकै शिक्षक नन्दलाल नेपालको 21 रोपनी जग्गा हुमागाई मार्फत नै रोक्का राखिएको छ। मैले चाहिँ धेरै बुझ्दाखेरि मलाई चाहिँ दुविधा चाहिँ लागेको हो, लागेर पनि ठिकै छ। अब धेरैसँग मैले कुराकानीहरू गर्दाखेरि सोद्धाखेरि अब यो चाहिँ फरक पर्दैन, भोलि त्यो मुद्दाको किनारा भइसके पछाडि फिर्ता हुन्छ भन्ने विषयमा अथवा सिलसिलामा त्यही विश्वासले चाहिँ मैले पनि त्यो काम गरेको हुँ। यी सबै जग्गा अदालतमा धरौटी राख्ने मुख्य योजनाकार राजकुमार हुमागाई नै हुन्। कागज रूपमा उनले जग्गा आफ्नो नाममा नदेखाए पनि जग्गा धनीबाट मन्जुरी लिएर अदालतमा धरौटीमा राख्न सेटिङ मिलाएका थिए। उनलाई सहयोग गर्ने स्थानीय एजेन्ट ईश्वरी प्रसाद अधिकारीको आफ्नै 7 रोपनी जग्गा पनि अहिले रोक्का छ। उनी पनि आफू समेत ठगीमा परेको बताउँछन्। मेरो जग्गा यसरी हाले हो, मैले उसलाई ल यस्तो पैसा आउँछ भनेर भन्यो, ल भने अनि जग्गा हालिदिएँ पठाइदिएँ। अनि फेरि त्यहाँबाट यस्तो हुन्छ अरे गुरु तुरन्त फिर्ता हुन्छ भनेर उसले भन्यो। हो के अरे भनेर मैले भने आखिर त के को जग्गा फिर्ता हुन्छ, जग्गै फिर्ता हुँदैन। आफू नै अन्यलो परे मान्छे अब कहाँको त्यो थाहा भएर गरे काम भएको हुनु के हेर्नु। आर्थिक प्रलोभन देखाएर व्यक्तिको जग्गा सम्बन्ध नै नभएका व्यक्तिको मुद्दामा अदालतमा धरौटी राख्न स्थानीय बिचौला सहित राजकुमार हुमागाईदेखि मालपोत अधिकारी तथा अदालतकै कर्मचारीको समेत मिलेमत रहेको स्थानीय बताउँछन्। दर्शक महानुभावहरू, असाध्यै ठुलो गिरोह लागेको हुन सक्दछ यस कार्यमा। कसैको मुद्दा, नचिनेको मान्छेको मुद्दाको धरौटी झुक्क्याएर अथवा पैसाको लोभमा नजानेका मानिसलाई, थाहा नपाएका मानिसलाई भन्न लगाएर त्यो धरौटी राख्ने अनि त्यसपछि त्यो मुद्दाको फैसला के हुन्छ थाहा छैन, तर थोरै पैसाको लोभमा पढलेख नगरेका मानिसहरूलाई झुक्क्याएर यसरी सिङ्गो गाउँको जग्गा जमिन नै धरौटीमा बसेको छ। यो सबै जान सक्दछ। यसबाट जोगिन अत्यन्त जरुरी छ। यसबारेको फलोअप हामी पक्कै पनि गर्नेछौँ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, अन्य विभिन्न रिपोर्टहरू सहित अर्को कार्यक्रममा यहाँहरू समक्ष भेट्ने बाचा गर्दछु। अर्को कार्यक्रमसम्मका लागि सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. अपोलो पेन्ट्स प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिङ्क. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telizens. Intelligence in Televisual Advertising.